Hello guys, welcome back to my YouTube channel. This is Smriti Rai. So आज चाहिँ म ब्रेकफास्ट गर्दैछु र मेरो ब्रेकफास्टमा चाहिँ छ चाउमिन, पर्क चाउमिन आमाले बनाउनु भएको र एलोभेरा जुस। र तपाईहरुले मेरो फर्स्ट भ्लगलाई धेरैजनाले लाइक गरिदिनु भयो है, मन पराइदिनु भयो, लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु भयो। त्यसको लागि म धेरै धेरै थ्याङ्कफुल छु र आशा छ कि यो भ्लग पनि तपाईहरुले मन पराइदिनुहुन्छ भनेर है। त्यसरी नै मलाई माया देखाइदिनुस्, सपोर्ट गरिदिनुहोस् र भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनुहोस्। सो गाइज अहिले चाहिँ मैले ब्रेकफास्ट गरिसकेँ है। अब चाहिँ म भाँडा धुन्छु। दिँदैछु हेर्नुहोस्, यहाँ चाहिँ छ मेरो बिल्ली। यसको नाम चाहिँ हो एली। एली एली यहाँ बस, यहाँ बस, यहाँ बस। यता हेर्देऊ, यता हेर्देऊ, यता हेर्देऊ न त। हाई, खै हाई गरेको, भाग्यो मेरो एली। यसको नाम चाहिँ एली हो। म भएकोमा आउनु खोज्दैछ। ल ल ल यसो गर्नुपर्छ कि, यसो गर्नु भन्छ नि त यसले चाहिँ हो। म सार्नुपर्छ यसलाई चाहिँ, सन्चो मान्छ। यो चाहिँ हो मेरो क्याट। हुनुहुन्छ मेरो सासू। हेलो गाइस, नमस्ते। हेलो भाइ। यता हेर, के पुसको नाम? यता हाम्रो भाइ रिक्देन है। रिक्देन हाई भन्देऊ। हाई भन्दै हाई। कस्तो रुपुक परेको गाला हेर। हाई हाई भन्नु न। हाई। टाटा गर्दै न। स्वेकको हाई। सासको है माले। स्वेकको हाम्रो उयसको के पो भन्छ, माइली आनीको चाहिँ माइली आङीको नाति। नाति बन्टी जोजोको छोरा। छोरा। उसको बाबा चाहिँ अहिले दुबईमा छ। उसको आमा यहाँ आइरहेको छ है। हाँस्दैछ। हाई माइजू। हाई माइजू। माइजू को रे? काकी हो। म काकी हैन उसको। हाई काकी। काकी पो त म त है। काकी है। उ हाँस्दैछ। हेलो भन्देऊ। हेलो भन्देऊ। उ हाँस्दैछ। हात निकाल, हात। हेलो। उ हाँस्यो। हेर भाइ, हाम्रो भाइ एकदम टाई सुटमा चाहिँ आज चाहिँ एकदम जेन्टल हुन्छ। र यहाँ चाहिँ मैले मासु काटिरहेको छु। फाक्सा कट गर्दैछु। फाक्सा र रायो साग मिक्स गरेर पकाउनु लागि। र तपाईहरुलाई देखाउने छु म कसरी पकाउँछु भनेर मेरो रेसिपी। फाक्सा र रायो सागको चाहिँ कम्बिनेसन एकदमै राम्रो मिल्छ। मलाई चाहिँ पुरा मनपर्छ। तपाईहरुलाई चाहिँ मनपर्छ कि मन पर्दैन? प्रायलाई मनपर्छ होला है। कमेन्ट सेक्सनमा भनिदिनुहोस् होला। यहाँ चाहिँ मेरो छ फाक्साको मासु कट गरेको र यहाँ प्याज टमाटर लसुन ग्रेट गरेको छु र यो रायो साग छ। अब म पकाउने छु र हेर्नुहोस् होला कसरी पकाउँछु भनेर। अब चाहिँ म यहाँ फाक्सा पकाउँदैछु। प्याज टमाटर ग्रेट गरेको छु, त्यसलाई चाहिँ मैले यहाँ हालेँ। प्याज टमाटर र लसुन। अब चाहिँ म यसमा मसलाको डस्ट हाल्दैछु। हर्दी र गरम खोर्सानी।
पानी हाल्नुपर्छ यसमा अलिकति पानी हालेर चाहिँ मसला पकाउनुपर्छ एकछिनको लागि अब मैले यहाँ मासु हाल्न आँटेको छु पर्क हालेँ छोपिदिएर यसलाई चाहिँ त्यतिन्जेल म साग काट्छु साग चाहिँ काटेको भन्दा मलाई चाहिँ यसरी चुराको मनपर्छ है पत्तालाई सिधै चुराएर हाल्यो भने चाहिँ राम्रो हुन्छ साग चाहिँ धेरै छैन कम्ती नै छ गरेर हाल्यो भने चाहिँ राम्रो हुन्छ र अब साग पनि हालौँ यसलाई एकछिन 15-20 मिनटको लागि छोपिदिउँ है किनभने यो फाक्सा चाहिँ अलरेडी पाकिसकेको हो बोइल गरेर राखेको फाक्सा हो है त्यही भएर चाहिँ छिटै पाक्छ र तपाईहरुलाई म पाकिसकेर देखाउँछु र मेरो फाक्सा चाहिँ रेडी भइसकिसक्यो फाक्सा र साग चाहिँ है साग चाहिँ कम्ती थियो र सबैलाई तकलिफ भएछ र अहिले तपाईहरुलाई खाना खाँदा फेरि देखाउने छु अब हाम्रो चाहिँ लन्च रेडी भयो यो आमाको यो मेरो अब म पनि सुरु गर्न आँटेको छु यहाँनिर छ मुलाको अचार गफ र इस्कुस यो चाहिँ पर्कमा चाहिँ अलिकति खाएको है किनभने मलाई ज्यादा खान मन लागेको छैन यहाँ चाहिँ कालो दाल र अब हामी खाना खाने है र थ्याङ्क यू फर वाचिङ सी यू इन नेक्स्ट भ्लग भिडियोलाई चाहिँ मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।